सो यो मोटरसाइकल चाहिँ अब सबै पठाओहरूको एकदम फेभरेट हुनेवाला छ। किन भन्दाखेरि यसले 67 किलोमिटर पर लिटर माइलेज दिइरहेको छ। र यो बाइकको बारेमा कुरा गर्नुहुन्छ भने चाहिँ यो इन्डियामा रिसेन्टली लन्च भएको हिरोको एक्सट्रिम 125 हो भने बाइकको फिचर्सको बारेमा कुरा गर्नुहुन्छ भने एबिएस एज अप्सनल आइरहेको छ, फ्युल इन्जेक्सन एज स्ट्यान्डर्ड आइरहेको छ, 37 mm को अगाडिको चङ्की सस्पेन्सन छ, पछाडि मोनोसक छ, स्प्लिट सिट्सहरू दिएको छ, 10 लिटरको ट्याङ्की छ भने बाइकको लुक्स पनि हेर्दाखेरि अलिकति एकदमै मोडर्न देखिन्छ। एक्जस्टहरू पनि एकदमै दामी, बोरोड फ्रम करिजमा। अनि बाइकको बारेमा कुरा गर्नुहुन्छ भने नेपालमा कहिले आउँछ भने चाहिँ अहिले चाहिँ चौधरी ग्रुपले यसको डिलरसिप पाइसकेको कारणले उनीहरूले प्लान्ट चाहिँ सेटअप गर्दैछ र यो सायद अब छिटै नै मार्च अप्रिलतिर चाहिँ नेपालमा आउँछ जस्तो मलाई लाग्छ। तपाईँहरूलाई के लाग्छ? प्राइसको कुरा गर्नुहुन्छ भने एकदमै कम्पिटेटिभ हुनेवाला छ नेपालमा एसेम्ब्ली हुने भएको कारणले। सो अन्डर 3 लाख आउँछ होला। सो लेट्स सी। सो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु।